स्वागत छ तपाईहरुलाई आजको कक्षामा। सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज हामीले के पढ्ने होला यता हेर्नुस् त। आज हामीले कक्षा 4 को मेरो गणित विषयको पाठ 3 मा रहेको गणितका आधारभूत क्रियाहरू अन्तर्गत सरलीकरण भन्ने पाठ पढ्दै छौं। भाइ बहिनीहरु, यो भन्दा अघिल्लो कक्षामा के पढ्नु भएको थियो एकचोटी स्मरण गर्नुस् त। यो भन्दा अघिल्लो कक्षामा हामीले जोड, घटाउ, गुणन र भाग सम्बन्धी प्रश्नहरूको समाधान गरेका थियौं। सम्झिनु भएको छ त? जोड कसरी गर्ने, घटाउ कसरी गर्ने, गुणन कसरी गर्ने, भाग कसरी गर्ने। ल आउनुस् त, एउटा प्रश्न म दिन्छु, तपाईहरुले पनि म सँगसँगै गर्नुस् है त। ओके, हिसाब गर भनिएको छ प्रश्न नम्बर क मा। भाइ बहिनीहरु, प्रश्न नम्बर क मा यो के को चिन्ह होला? स्याबास, यो जोडको चिन्ह हो, प्लस साइन हो। त्यसैले हामीले यहाँ के गर्नु पर्यो त? जोड गर्नु पर्यो। जोड गर्न आउँछ नि, हो कि हैन? ल आउनुस् त, प्रश्न नम्बर क को समाधान गरौँ। 27 प्लस 12 छ। हेर्नुस् है, यहाँ जोडको चिन्ह भएको कारणले हामीले के गर्नु पर्यो? जोड गर्नु पर्यो। अब जोड गर्दा त पहिला एकको स्थानबाट जोड गर्नुपर्छ। तपाईहरुलाई थाहा छ, एकको स्थानमा 7 र 2 छ। 7 मा 2 जोड्दा कति भयो? 9 भयो। त्यसैगरी यहाँ 10 को स्थानमा 2 र 1 छ। 2 र 1 जोड्दा कति भयो? 3 भयो। यसरी भाइ बहिनीहरुले पनि जोड गर्नु भयो। स्याबास। त्यसैगरी ख नम्बरमा हेर्नुस् त, यो के को चिन्ह होला? स्याबास, घटाउको चिन्ह हो। घटाउको चिन्ह भएपछि के गर्नु पर्यो? घटाउनु पर्यो। ल आउनुस् त, ख नम्बरको समाधान गरौँ। 3 र 9 39 माइनस 1 र 8 18। 39 बाट 18 घटाउनु पर्यो। घटाउँदा पनि त्यही हो, पहिला सुरुमा एकको स्थानबाट घटाउने। 9 बाट 8 घटाउँदा कति भयो? 1 भयो। त्यसैगरी 3 बाट 1 घटाउँदा कति? 4 हो। होइन, घटाउने भनेपछि त कति हो? 2 हो। यसरी 39 बाट 18 घटाउँदा कति भयो? 21 भयो। त्यसैगरी भाइ बहिनीहरु, प्रश्न नम्बर ग मा हेर्नुस् त, त्यहाँ के को चिन्ह छ होला? यो चिन्ह हेर्नुस् त, प्रश्न नम्बर ग को। स्याबास, गुणनको चिन्ह छ भनेपछि हामीले के गर्नु पर्यो? गुणन गर्नु पर्यो। प्रश्न नम्बर ग को गुणन गरौँ है त। 15 लाई कतिले गुणन गर्ने? 5 ले गुणन गर्ने। अब यो 5 ले 1 र 10 दुईटै स्थानकोलाई गुणन गर्नु पर्यो। 5 पंचे कति भयो? 25 भयो। 25 को 5 हात लाग्यो 2। त्यसैगरी 5 एकान 5, 5 मा 2 जोड्दा कति भयो? 7 भयो। यसरी 15 पंचे कति भयो त? 75 भयो। गुणन गर्नु बिर्सिनु भएको छैन नि, हो कि हैन? हो त नि, अघिल्लो क्लासमा पढेको। त्यसैगरी प्रश्न नम्बर घ मा हेर्नुस् त, यो के को चिन्ह होला? स्याबास, भागको चिन्ह हो। भाग पनि गर्न सम्झिनु भएको छ नि, हो कि हैन? ल आउनुस् त, गरी हेरौँ। घ नम्बरमा 48 लाई कतिले भाग गर्न पर्ने? 3 ले भाग गर्न पर्ने। हामीले त भाग गर्दा यसरी राखेर गरेका छौं नि, हो कि हैन? अब पहिला सुरुमा अगाडिकोलाई भाग गर्नु पर्यो। अगाडि 4 छ। अब ट्याक्कै 3 ले भाग जान्छ त 4 लाई? जाँदैन। जाँदैन भने त्यो भन्दा तल्लो संख्या जसलाई 3 ले भाग जान्छ त्यसले भाग गर्नु पर्यो। 3 एकान 3 हुन्छ, 3 दुना 6 हुन्छ। 6 भनेको त 4 भन्दा ठुलो हो। त्यसैले 3 दुना 6 लेख्न मिल्यो त? मिलेन। 3 एकान 3 लेख्नु पर्यो। भन्दा सानो लेख्नु पर्छ नि त, अघिल्लो कक्षामा पढेको, हो कि हैन? हो त नि। त्यसैगरी अब योबाट यो घटाउँदाखेरि 4 बाट 3 घटाउँदा 1 भयो। अर्को संख्या तल झर्छ। अब 18 लाई 3 ले ट्याक्कै भाग जाला कि नजाला? कति त्यहाँ 18 हुन्छ होला? स्याबास, 6 त्यहाँ 18। 3 छक्का 18। 3 छक्का 18 भयो है। घटाउँदाखेरि शेष केही पनि रहेन। यसरी 48 लाई 3 ले भाग गर्दाखेरि त कति आउँदो रहेछ? 16 आउँदो रहेछ। भाइ बहिनीहरु, हामीले अघिल्लो कक्षाको कुरो सम्झियौं। सबैजनाले अघिल्लो कक्षामा जोड, घटाउ, गुणन र भाग पढ्नु भएको कुरो सम्झिनु भयो? स्याबास। अब हामीले आजको कक्षामा चाहिँ यी सबै चिन्हहरू एकै ठाउँमा राख्ने। कुनैमा जोड, घटाउ, मिश्रित चिन्हहरू राख्ने। यसमा त जोडमा प्लस थियो, घटाउमा घटाउकै चिन्ह, गुणनमा गुणनकै चिन्ह, भागमा भागकै चिन्ह थियो भने अब हामीले सरलीकरण भन्ने पाठमा चाहिँ यी चिन्हहरूलाई एकै ठाउँमा राखेर हिसाब गर्छौं। जस्तै भाइ बहिनीहरु, यता हेर्नुस् त। अहिले मेरो हातमा कतिवटा कलमहरू छन् होला? ल भन्नुस् त, गनेर भन्नुस् त। 1 2 3 4 5।
5वटा कलमहरू हो। अब मैले यसबाट 2वटा झिक्दिएँ। 2वटा झिकेपछि कतिवटा कलमहरू बाँकी रहे? 1 2 3, 3वटा कलमहरू बाँकी रहे। अघि कतिवटा थियो? 5वटा थियो। 5वटा मैले झिक्दिएँ। 5वटा झिके हो त मैले? होइन, 2वटा झिकेको। 2वटा झिकेपछि कतिवटा बाँकी रह्यो? 3वटा बाँकी रह्यो। फेरि हेर्नुहोस् त, मैले अर्को एउटा थपिदिएँ। अब कतिवटा भयो? 1 2 3 4, 4वटा भयो। 5वटा कलममा 2टा कलम झिक्दा 3टा हुँदो रहेछ। फेरि 3टामा एउटा थप्दा त कतिवटा पो कलम भयो? 4वटा पो कलम भयो। अब यसलाई गणितीय वाक्यमा कसरी लेख्ने होला? ल आउनुहोस् त, यसलाई गणितीय वाक्यमा लेखेर हेरौँ। पहिला सुरुमा मसँग 5वटा कलमहरू थिए। त्यसपछि मैले 2वटा कलमहरू झिकेको भनेको त घट्या हो नि, हो कि होइन? घटेपछि हामीले के गर्नु पर्यो? घटाउको चिन्ह राख्नु पर्यो। भेरी गुड। ल हेर्नुहोस्, कतिवटा कलम घटाउ गरे झिकेँ मैले? 2वटा कलम झिकेँ। त्यसपछि फेरि के भयो? एउटा कलम मैले थपेँ। थपेको भनेको बढ्यो। बढेपछि के को चिन्ह राख्ने रे? स्याबास, जोडको चिन्ह राख्ने। कतिवटा कलम बढ्यो? एउटा कलम बढ्यो। ल हेर्नुहोस् त, हामीले अघिको क्रियालाई गणितीय वाक्यमा लेख्यौँ। 5वटा कलम थियो, 2वटा कलम मैले झिकेँ, फेरि के गरेँ? एउटा कलम थपेँ। अब कतिवटा कलम भयो होला? यहाँ हेर्नुहोस् त, 3वटा सङ्ख्याहरू भए। 1 2 3, 2टा मात्र सङ्ख्या हुँदा त तपाईँहरूलाई गर्न आउँथे। के गरी 5 - 2 भइदिए भए त 3 लेख्न आउँथ्यो। तर यहाँ त के पनि छ? +1 पनि छ। 3वटा हुँदा के गर्ने होला? ल भन्नुहोस् त, विचार गर्नुहोस् त। स्याबास, पहिला सुरुमा अगाडिको 2वटा गर्ने। अगाडिको 2टा के छ? 5 - 2 छ भनेपछि 5बाट 2 घटाउँदा कति भयो? 3 भयो। त्यसपछि पछाडिको +1 यहीँ लेख्ने जस्ताको तस्तै। अब फेरि 3मा 1 जोड्दा कति भयो? 4 भयो। ल हेर्नुहोस्, मेरो हातमा अहिले पनि कतिवटै कलमहरू रहेछन्? 4वटै कलमहरू छन्। ल भाइ बहिनीहरू, त्यसै गरी यहाँ हेर्नुहोस् त। आहा, यहाँ त कस्तो राम्रो रुख रहेछ। रुखमाथि के होला नि? हो, पुतलीहरू रहेछन्। कतिवटा पुतलीहरू छन्? 1 2 3 4, 4वटा पुतलीहरू छन्। अब के हुन्छ होला? ध्यान दिएर हेर्नुहोस् है सबैजनाले। ओखो, अर्को 2टा पुतली आएर बस्यो यहाँ त। कतिवटा पुतलीहरू भए? गन्नुहोस् त। 1 2 3 4 5 6वटा पुतलीहरू पो भए। अघि 4वटा पुतलीहरू थिए, कतिवटा थपिए? स्याबास, 2टा थपिए। 2टा थपिएपछि कतिवटा भए? 6वटा भए। अब के हुन्छ होला? ध्यान दिएर हेर्नुहोस् त भाइ बहिनीहरू। ओहो, यहाँबाट त 3टा पुतलीहरू उडेर गए। 6वटामा 3टा पुतलीहरू उडेर गएपछि कतिवटा पुतलीहरू बाँकी रहे? 1 2 3वटा पुतलीहरू बाँकी रहे। यसलाई पनि हामीले गणितीय वाक्यमा लेखेर हेरौँ है त। अब त तपाईँहरूलाई नि आउँछ नि गणितीय वाक्यमा लेख्नु, हो कि होइन? हो त नि। ल हेर्नुहोस् त, गणितीय वाक्यमा लेख्दाखेरि पहिला सुरुमा कतिवटा थियो रे भाइ बहिनीहरू? स्याबास, 4वटा थियो। त्यसपछि के भयो? 2वटा आयो। थपियो नि त। थपिएपछि के को चिन्ह राख्ने? हो, जोडको चिन्ह राख्ने। कतिवटा थपिएको हो? 2वटा थपिएको हो। त्यसपछि कतिवटा फेरि उडेर गयो? स्याबास, 3टा उडेर गयो। उडेर गएपछि घट्यो। घटेपछि के को चिन्ह राख्ने? घटाउको चिन्ह राख्ने। 3वटा घट्यो। अब हामीले अघि नै भनिसकेका छौँ, अगाडिको 2वटा गर्ने, यसलाई जस्ताको तस्तै सार्ने, त्यसपछि जे आउँछ यहाँ त्योसँग घटाउने भनेर। अब 4मा 2 जोड्दाखेरि कति हो? कति भयो? 6 भयो। घटाउ 3 जस्ताको तस्तै। 6बाट 3 घटाउँदा कति हुन्छ? स्याबास, 3 हुन्छ। ल हेर्नुहोस् त, यहाँ 3टा पुतली हो कि होइनन्? हो, 1 2 3वटा पुतलीहरू भए। यसरी भाइ बहिनीहरूले आजको अभ्यासमा चाहिँ, आजको कक्षामा चाहिँ यसरी मिश्रित चिन्हहरू भएका, एकै ठाउँमा मिश्रित चिन्हहरू भएका समस्याहरूको समाधान गर्नुहुनेछ। त्यसै गरी अर्को हेर्नुहोस् त, यहाँ के छ? एउटा पसलेले 10 प्याकेट नुन बेच्नलाई पसलमा ल्याएछ। तपाईँहरूलाई थाहा छ नि, पसले भनेको, तपाईँ पनि पसल जानुभएको छ कि छैन? आफ्नो नजिकैको पसल कुन चाहिँ छ सम्झिनुहोस् त। त्यो पसलमा नुन छ कि छैन होला? नुन किन्न पसल जानुभएको छ त? जानुभएको छैन भनेदेखि अब जानुस् अनि त्यो पसलमा कति प्याकेट नुन छ सोध्नु है त। यहाँ भएको पसलेले चाहिँ के गरेछ? 10 प्याकेट नुन बेच्न ल्याएछ। पसलमा ल्याएर 10 प्याकेट नुन बेच्नलाई राखेछ पसलेले। त्यसपछि के भयो होला? 5 प्याकेट
बेचिसकेपछि 5 प्याकेट उसले बेच्यो, 10 प्याकेट ल्याएको थियो, के गर्यो 5 प्याकेट उसले बेचिसकेपछि फेरि 10 प्याकेट नुन थपेछ। पहिला सुरुमा 10 प्याकेट नुन लिएर आयो, 5 प्याकेट नुन बेचिसकेपछि फेरि 10 प्याकेट नुन थपेछ। अब पसलमा कति प्याकेट नुन छन् होला, ल भन्न सक्नुहुन्छ त? प्रयास गर्नुहोस् त। यसलाई हामीले गणितीय वाक्यमा लेखेर समाधान गर्छौँ। जस्तै यहाँ हेर्नुहोस् त भाइ बहिनीहरू, पहिला सुरुमा कति प्याकेट नुन ल्याएको छ यहाँ 1 2 3 4 5 6 7 8 9 10 10 प्याकेट नुन ल्याएको छ भनेपछि हामीले 10 लेख्छौँ। 10 लेख्यौँ र त्यसपछि के भयो 5 प्याकेट नुन त उसले बेच्यो, बेचेपछि के भयो घट्यो, घटेपछि के को चिन्ह राख्ने त 5 प्याकेट नुन घटेपछि घटाउको चिन्ह राख्ने। त्यसैले 10 बाट यहाँ पनि 5 घट्यो। त्यसै गरी भाइ बहिनीहरू के भयो यसपछि 5 प्याकेट नुन बेचिसकेपछि फेरि 10 प्याकेट नुन पसलमा थपेछ, थपेपछि जोडियो, जोडिएपछि के को चिन्ह राख्ने, स्याबास प्लसको चिन्ह राख्ने। कति प्याकेट नुन थपियो, 10 प्याकेट नुन थपियो। 10 प्याकेट नुन थपियो भने अब उसको पसलमा कति प्याकेट नुनहरू छन् होला, नुनका प्याकेट छन् होला। ल यहाँ हेर्नुहोस् त, हामीले यसलाई गणितीय वाक्यमा लेख्यौँ। अब हामीले के भनेका छौँ, पहिला सुरुमा अगाडिको दुईटा गर्ने कति सजिलो। अगाडि के छ 10 माइनस 5 छ, 10 बाट 5 घटाउँदा कति भयो, स्याबास 5 भयो। त्यसै गरी प्लस 10 जस्ताको तस्तै लेख्ने, 5 प्लस 10, 5 मा 10 जोड्दा कति भयो, स्याबास 15 भयो। अब त्यो पसलेको पसलमा कति प्याकेट नुन रहेछ, 15 प्याकेट नुन रहेछ, हो कि होइन? ल हेरौँ त यहाँ 15 प्याकेट नुन 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 हो त रहेछ त। त्यो पसलेको पसलमा अब कति प्याकेट नुन रहेछ, 15 प्याकेट नुन रहेछ। त्यसै गरी भाइ बहिनीहरू तपाईँलाई एउटा कुरो थाहा छ, 10 को 5 गुणा भनेको कति होला? अब यहाँ गुणा भन्ने एउटा नयाँ शब्द आयो, गुणा भनेको के होला, ल विचार गर्नुहोस् त। स्याबास गुणा भनेको गुणन गर्ने भनेको। 10 को 5 गुणा भनेको चाहिँ के होला, 10 लाई 5 ले गुणन गर्दा कति हुन्छ भनेर भनेको होला। 10 लाई 5 ले गुणन गर्दा कति हुन्छ होला, ल आउनुहोस् त गुणन गरेर हेरौँ। 10 लाई 5 ले गुणन गर्नु पर्यो, 10 लाई 5 ले गुणन गर्दा त 10 पंचे कति हो, स्याबास 50। 10 को 5 गुणा भनेको त कति रहेछ, 50 रहेछ, हो कि होइन होला? ल हेर्नुहोस् त, हो रे 10 को 5 गुणा भनेको त 10 लाई 5 ले गुणन गर्ने रहेछ, त्यो बराबर कति हुँदो रहेछ, 50 हुँदो रहेछ। ल अब मलाई भन्नुहोस् त 9 को 4 गुणा कति हुन्छ होला, 36 हुन्छ भनेको हो कि होइन होला त? ल हेरौँ त, 9 को 4 गुणा भनेको छ, 9 लाई 4 ले गुणन गर्ने, 9 चौको त कति हो, 36। शाबास मिल्यो तपाईँको। ल हेर्नुहोस् 9 को 4 गुणा भनेको त कति रहेछ, 36 पो रहेछ। त्यसै गरी 11 को 5 गुणा भनेको भन्नुहोस् त मलाई, 50 हुन्छ हो कि होइन होला? ल हेर्नुहोस् त, 11 को 5 गुणा भनेको गुणन गर्नु पर्यो, 11 पंचे कति होला, यसरी पनि गुणन गरेर हेर्न सकिन्छ नि, हो कि होइन? 5 एकान 5, त्यसै गरी फेरि 5 एकान 5, कहाँको 50 हुनु, 55 पो हुँदो रहेछ। 11 को 5 गुणा भनेको त कति हुँदो रहेछ भाइ बहिनीहरू, 55 हुँदो रहेछ। त्यसै गरी मलाई ल भन्नुहोस् त 2 को 3 गुणा कति हुन्छ होला, स्याबास 6 हुन्छ। 2 र 3 गुणन गर्दा 2, त्यहाँ 6 भयो। अब सबैलाई थाहा भयो त गुणा भनेको के रहेछ, गुणन गर्ने रहेछ। कति सजिलो, सबैलाई थाहा छ गुणा भनेको गुणन गर्ने हो। अब यहाँ अर्को के छ हेर्नुहोस् त, 15 को 3 गुणामा 5 जोड्दा कति होला? पहिला सुरुमा त हामीले 15 को 3 गुणा भनेको कति हो त्यो थाहा पाउनु पर्यो नि, अघि भर्खर थाहा पाएका छौँ हामीले। 15 को 3 गुणा भनेको कति होला, ल मलाई भन्नुहोस् त। स्याबास मिल्यो कि मिलेन, ल हेर्नुहोस् त यहाँ म गर्छु। 15 को 3 गुणा भनेको छ भनेको मतलब के हो त, 15 र 3 गुणन गर्ने, 3 पंचे 15, हातमा लाग्यो 1, 3 एकान 3, 3 मा 1 जोड्दा कति भयो, 4 भयो, 45 पो हुँदो रहेछ। फेरि 45 निकालेर हामीले छोड्ने हो त यो, होइन? के भनेको छ यहाँ हेर्नुहोस् त, 15 को 3 गुणामा 5 जोड्दा कति होला भनेको छ। 15 को 3 गुणामा हामीले के गर्नु पर्यो, 5 जोड्नु पर्यो। 15 को 3 गुणा भनेको कति रहेछ, 45 रहेछ। 45 मा कति जोड्नु पर्यो, 5 जोड्नु पर्यो। 45 मा 5 जोड्दा कति हुन्छ,
स्याबास 50। 15 को 3 गुणामा 5 जोड्दा त कति पो हुने रहेछ? 50 पो हुने रहेछ। त्यसै गरी अर्को प्रश्न हेर्नुहोस् त, 2 को 5 गुणाबाट 6 घटाउँदा कति होला? ल यो चाहिँ तपाईहरूले पहिला गर्नुहोस् है, मैले भन्दा छिटो तपाईहरूले गर्नुहोस् अनि मलाई उत्तर भन्नुहोस् त। ल यहाँ मैले गर्नुभन्दा अगाडि उत्तर निकाल्नुहोस्। 2 को 5 गुणा भन्या छ। अब 2 को 5 गुणा भन्या कति होला? 2 र 5 गुणन गर्ने। 2 को 5 गुणा 5 दुना कति भयो? 10 भयो। 10 बाट कति घटाउने भन्या छ यहाँ? 2 को 5 गुणाबाट 6 घटाउँदा कति होला? यसबाट त अब कति घटाउनु पर्ने रहेछ? स्याबास 6 घटाउनु पर्ने रहेछ। 2 को 5 गुणा भनेको 10, 10 बाट 6 घटाउँदा कति? 5 हो? होइन 4। मिल्यो त तपाईहरूको? स्याबास। ल हेर्नुहोस्, 2 को 5 गुणा भनेको 10, त्यसबाट 6 घटाउँदा त कति आउँदो रहेछ भाइ बहिनीहरू? 4 पो आउँदो रहेछ। त्यसै गरी यता हेर्नुहोस् त, सरल गर भनेर भनिएको छ। अब हामीले यहाँ भएका प्रश्नहरूको हिसाब गरौँ। हामीले यस्तो त अघि पनि गरिसकेका छौँ, कति सजिलो छ। पहिला सुरुमा अगाडिको दुईटा गर्ने त हो नि, सबैलाई थाहा छ। तैपनि एकचोटि गरौँ है त। तपाईँ पहिला कि म पहिला? ल गर्नुहोस् त तपाईहरू पनि। क नम्बरको प्रश्नमा के छ? ल हेर्नुहोस् त, क नम्बरको प्रश्नमा 2 + 5 - 3 छ। कति सजिलो, अगाडिको दुईटा गर्ने त हो नि। ल हेर्नुहोस् त, 2 र 5 जोड्दा कति भयो? स्याबास 7 भयो। 7 बाट 3 घटाउँदा कति भयो? हो 4 भयो। यसको उत्तर कति आयो त? 4 आयो। तपाईँको नि 4 आएको हो? स्याबास। ल ख नम्बरको हेरौँ त भाइ बहिनीहरू। ख नम्बरमा के छ होला? 10 + 7 गुणन 4 छ। अब अगाडिको दुईटा गर्ने त हो नि, हो कि होइन? होइन। स्याबास। अब भाइ बहिनीहरूलाई यहाँ नयाँ कुरा छ हेर्नुहोस् है। अघिसम्म जोड र घटाउको मात्र चिन्ह थियो, अब त के को पनि चिन्ह आयो? गुणनको पनि चिन्ह आयो। यदि गुणनको पनि चिन्ह आएको छ भने हामीले पहिला सुरुमा जोड घटाउ गर्न मिल्दैन, पहिला त गुणन पो गर्नुपर्छ। यसरी सरलीकरण गर्ने त यसको चरणहरू हुन्छन्। पहिला सुरुमा कुन गर्ने भनेर हामीले जान्नुपर्छ। त्यसको लागि यता हेर्नुहोस् त भाइ बहिनीहरू, सरलीकरणका चरणहरू। ल हेर्नुहोस्, यसको चरणहरूमा त सबैभन्दा पहिला 1 नम्बरमा त के गर्नुपर्ने रहेछ? स्याबास, पहिला कोष्ठकको काम गर्नुपर्छ है। यस्तो कोष्ठक आयो भने पहिला सुरुमा त कोष्ठकभित्रको पो काम गर्नुपर्ने रहेछ। तर यहाँ अहिले कुनै कोष्ठक छ त? छैन, कोष्ठक छैन। भनेदेखि के गर्नु पर्यो? त्यसपछि गुणन चिन्हको काम गर्नुपर्छ। ल हेर्नुहोस्, अब त हामीले जोड घटाउ भन्दा अगाडि के पो गर्नुपर्ने रहेछ? स्याबास, गुणन गर्नुपर्ने रहेछ। अघि पो यसमा जोड घटाउ कोष्ठक केही पनि थिएन, जुन पहिला गरे पनि हुन्थ्यो। अब गुणन पनि आइसकेपछि चाहिँ के पनि गर्नुपर्ने रहेछ त? गुणनको काम चाहिँ पहिला गर्नुपर्ने रहेछ, अनि मात्र जोड अथवा घटाउको काम गर्नुपर्छ। गुणनको काम सकिसकेपछि पो जोड अथवा घटाउको काम गर्नुपर्ने रहेछ त, हो कि होइन? हो। अब हामीले यहाँ पहिले सुरुमा जोड गरेर मिल्यो त? मिलेन, मिस्टेक हुने भयो, गलत हुने भयो। ल हेर्नुहोस्, पहिला त के पो गर्नुपर्ने रहेछ? 10 प्लसलाई जस्ताको तस्तै राखेर गुणन पो गर्नुपर्ने रहेछ। 7 चौको के कति हुन्छ? 28 हुन्छ। अब पो जोड अथवा घटाउको काम गर्ने रहेछ त। अब यहाँ जोड छ, हामीले के गर्छौँ? जोडको काम गर्छौँ। 10 मा 28 जोड्दाखेरि कति हुन्छ? ओ भेरी गुड, 38 हुन्छ। यसरी भाइ बहिनीहरूले नयाँ कुरो थाहा पाउनु भयो, हो कि होइन? सरलीकरण गर्दाखेरि सबैभन्दा पहिला के को काम गर्नुपर्छ अरे? ल भन्नुहोस् त। स्याबास, कोष्ठकको काम गर्नुपर्छ। त्यसपछि के गर्नुपर्छ? हो गुणनको काम गर्नुपर्छ। अनि मात्र अन्तिममा के गर्नुपर्छ अरे? हो जोड अथवा घटाउको काम गर्नुपर्छ। यहाँ हेर्नुहोस् त, प्रश्न नम्बर ग मा के छ? यहाँ त कोष्ठक पनि रहेछ। ल हेर्नुहोस्, हामीलाई यहाँ के भनेको थियो? पहिला कोष्ठकको काम गर्नुपर्छ भनेको थियो। कोष्ठक छ कि छैन? यहाँ कोष्ठक छ। यसलाई त ब्राकेट पनि भन्छन् नि, हो कि होइन? सानो स्मल ब्राकेट भनिन्छ, सानो कोष्ठक। ल हेर्नुहोस्, कोष्ठकभित्र के छ? 18 + 22 छ। कोष्ठक बाहिर के छ? -20 छ। अब हामीले पहिला सुरुमा -20 गर्ने हो त? होइन, कोष्ठकभित्रको काम गरेर पहिला कोष्ठक हटाउने अनि मात्र कोष्ठक बाहिरको काम गर्ने। ल आउनुहोस् त प्रश्न नम्बर ग को गरी हेरौँ। तपाईँहरू पनि प्रयास गर्नुहोस् त, ल मिल्छ कि मिल्दैन?
ग नम्बरमा के छ त कोष्टकभित्र 18 प्लस 22 माइनस 20 छ। पहिला सुरुमा हामीले के को काम गर्नु पर्यो, कोष्टकको काम गर्नु पर्यो। कोष्टकभित्र के छ, जोड छ, त्यसैले जोडको काम गरौँ। कोष्टकभित्र 18 प्लस 22 छ, कोष्टकभित्रको काम गर्दा 18 मा 22 जोड्दा कति भयो त, स्याबास 40 भयो। तपाईहरूले यसरी पनि गरेर हेर्न सक्नुहुन्छ है भाइ बहिनीहरू। 18 मा 22 जोड्दाखेरि 8 मा 2 जोड्दा 10, 10 को 0 हात लायो 1, 2 1 1 2, 2 मा 2 जोड्दा कति भयो, स्याबास 4 भयो। यसरी 40 भयो। कोष्टकभित्रको काम गरेपछि कोष्टक त आफै हट्छ। अब कोष्टक लेखिरहनु पर्दैन। हामीले कोष्टकभित्रको काम गऱ्यौँ कि गरेनौँ, गऱ्यौँ। अब कोष्टक के भयो, हट्यो। अब योभन्दा पछाडिको लेख्ने माइनस 20। अब यो 40बाट 20 घटाउँदा कति हुन्छ, स्याबास 20 नै हुन्छ। तर तपाईँहरूले यसरी पनि गरेर हेर्न सक्नुहुन्छ है। 0बाट 0 घटाउँदा 0 भयो, 4बाट 2 घटाउँदा 2 नै भयो। कति हुँदो रहेछ, 20 हुँदो रहेछ। अब भाइ बहिनीहरूले त कोष्टक भएको काम पनि गर्न सक्नुहुन्छ। कोष्टक भएको सरलीकरण आयो त, स्याबास। गुणन भएको नि, गुणन भएको सक्नुहुन्छ, हो गुणन भएको नि सक्नुहुन्छ। ल एकचोटि मलाई भन्नुहोस् त, सबैभन्दा पहिला हामीले के को काम गर्ने रहेछ सरलीकरणमा, स्याबास कोष्टकको काम गर्नुपर्ने रहेछ। त्यसपछि गुणन हो गुणनको काम गर्नुपर्ने रहेछ। अन्तिममा मात्र के गर्ने रहेछ, जोड अथवा घटाउको काम गर्ने रहेछ। त्यसै गरी प्रश्न नम्बर घमा हेर्नुहोस् त भाइ बहिनीहरू। अब तपाईँहरू पनि प्रयास गर्नुहोस् है त, कसले छिटो मिलाउने। ल हेर्नुहोस्, घ नम्बरको के छ त, 70 प्लस कोष्टकमा के छ, 8 माइनस 2 छ। अब हामीले पहिला सुरुमा 70 प्लस गर्ने हो कि होइन, ल भन्नुहोस् त, स्याबास। होइन, पहिला त हामीले कोष्टकको काम गर्ने भनेको छ। 70 प्लस गऱ्यो भने त गलत भयो कि भएन, भयो। त्यसैले पहिला सुरुमा 70 प्लसलाई जस्ताको जस्तै लेखेर कोष्टकको काम गर्नु पर्यो। कोष्टकभित्र के छ, 8 माइनस 2 छ। 8बाट 2 घटाउँदा कति होला, स्याबास 6 हुन्छ। अब चाहिँ जोडको काम गर्नु पर्यो। जोडको काम गर्दा 70 मा 6 जोड्दा कति, स्याबास 76 हुन्छ। यसरी भाइ बहिनीहरूले अब कोष्टक भएको सरलीकरण पनि गर्न सक्नुहुन्छ, गुणन भएको सरलीकरण पनि गर्न सक्नुहुन्छ, जोड र घटाउ भएको पनि सक्नुहुन्छ। अब यता हेर्नुहोस् त भाइ बहिनीहरू, तपाईँहरूकै किताबमा भएको अभ्यास छ। अब हामीले यो अभ्यास गर्ने है त। यहाँबाट केही अभ्यासहरू म गरिदिन्छु, त्यसपछि केही चाहिँ तपाईँहरूले गृह कार्यको रूपमा गर्नुपर्छ। सबैभन्दा पहिला हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ के छ, हो आई नम्बरमा हेर्नुहोस् है त, 15 माइनस 4 प्लस 5 छ। अब यहाँ त गुणन छ त छैन, कोष्टक छ त कोष्टक पनि छैन, के छ, जोड र घटाउ मात्र छ भनेदेखि त जुन अगाडि छ त्यही गर्दा भयो। जोड र घटाउमा जुन अगाडि छ त्यही गर्दा भयो। यदि गुणन भइदिएको भए पहिला जोड गर्न मिल्थ्यो त, मिल्दैन थियो, गुणन गर्नु पर्थ्यो। कोष्टक भइदा भए पनि पहिला कोष्टकको काम गर्नु पर्थ्यो। अहिले त कोष्टक पनि छैन, गुणन पनि छैन, त्यसैले जोड अथवा घटाउको काममा जुन पहिला गरे पनि हुन्छ। अगाडि कुन छ, घटाउ छ भने हामी पहिला घटाउ नै गरौँ। 15बाट 4 घटाउँदा कति हुन्छ, स्याबास 11 हुन्छ। 11 प्लस 5, अब फेरि 11 मा 5 जोड्दा कति हुने भयो, ओ 16 हुने भयो। भाइ बहिनीहरूले यसरी गुणन गर्न सक्नुहुन्छ त, स्याबास। त्यसै गरी प्रश्न नम्बर आई को हेर्नुहोस् त भाइ बहिनीहरू, तपाईँहरू पनि गर्नुहोस् है, त्यहाँ म सँगसँगै गर्नुहोस्, कसले पहिला मिलाउने है त। प्रश्न नम्बर आईमा के छ भने 36 प्लस 45 माइनस 55 छ। यहाँ पनि गुणनको चिन्ह छ त छैन, ब्राकेट छ त कोष्टक, कोष्टक पनि छैन। त्यसो भने त जे गरे पनि भयो, जोड र घटाउमा जुन पहिला गरे पनि हुन्छ। ल आउनुहोस् अगाडिको गरौँ। पहिला सुरुमा 36बाट 45 के गर्नु पर्यो, 36 मा 45 जोड्नु पर्यो। कति हुन्छ होला, तपाईँहरूले यसरी पनि गर्न सक्नुहुन्छ है। 36 मा कति जोड्नु पर्यो, 4 र 5 45 जोड्नु पर्यो। 6 मा 5 जोड्दा 6 5 11 हात लायो 1। त्यसै गरी 1 मा 3 जोड्दा 4, 4 मा 4 जोड्दा 8, कति हुँदो रहेछ, 81 हुँदो रहेछ। फेरि 81बाट कति घटाउनु पर्यो, स्याबास
55 घटाउनु पर्यो। 81 बाट 55 घटाउँदा कति हुन्छ होला? ल आउनुहोस् त गरी हेरौँ। 81 माइनस 55। ल हेर्नुहोस् अब यहाँ त कस्तो अनौठो पो देखियो त। 1 बाट 5 घट्ला त कहिले, सानोबाट ठुलो कहिले घट्ला त घट्दैन। यस्तो बेलामा के गर्ने हामीले? यतापट्टिबाट यो एकको स्थान भयो, यता दशको स्थानबाट एउटा दश सापट्टि लिएर हामीले घटाउँछौँ। यहाँ 1 छ, यताबाट 1 दश सापट्टि लिँदाखेरि त 10 र 1 कति हुने भयो? यहाँ 11 हुने भयो। अब त घट्छ। 11 बाट 5 घटाउँदा कति भयो? 6 भयो। त्यसै गरी यहाँ त हामीले 1 सापट्टि दिइसकेका छौँ। कति बाँकी छ? 7 बाँकी छ। 7 बाट 5 घटाउँदा कति हुने भयो त? स्याबास, 7 बाट 5 घटाउँदा 2 हुने भयो। यसरी 81 बाट 55 घटाउँदा कति हुँदो रहेछ? 26 पो हुँदो रहेछ। भाइ बहिनीहरूले गर्न सक्नुहुन्छ त यसरी? ल त्यसै गरी म यो प्रश्न नम्बर आइभी को गरिदिन्छु। हेर्नुहोस् है त, प्रश्न नम्बर आइभी को गरिदिन्छु। प्रश्न नम्बर आइभीमा के छ तपाईँहरूले प्रश्न सार्नुभयो? तपाईँहरूकै किताबमा पनि छ नि, हो कि होइन? किताब पनि हेर्नुहोस् है। ल अब क्वेसन हेर्नुहोस् त। आइभीको के छ? 7 गुणन 15 प्लस 15 नै छ। ल हेर्नुहोस्, 7 गुणन 15 प्लस 15। अब हामीले पहिला सुरुमा यहाँ प्लस गरिदिएर भयो त? भएन। के गर्नु पर्यो? गुणन गर्नु पर्यो। हामीलाई त यहाँ जोड अथवा घटाउ भन्दा अगाडि गुणन गर्नुपर्छ भनेको छ। गुणन गरौँ है त। ल आउनुहोस् त। 7 र 15 गुणन गर्दा कति होला? तपाईँहरूले यतापट्टि गरेर पनि लेख्न सक्नुहुन्छ। 15 र 7 गुणन गर्दाखेरि कति भयो? 7 पंचे 35 को 5, हात लायो 3। त्यसै गरी 7 एकान 7, 7 मा 3 जोड्दा कति भयो? 10 भयो। 105 पो हुँदो रहेछ। यसमा फेरि कति जोड्नु पर्यो? 15 जोड्नु पर्यो। 105 मा 15 जोड्दा कति होला? स्याबास, 120 हुँदो रहेछ। अब त भाइ बहिनीहरूलाई गुणन भएको पनि गर्न आयो। आयो कि आएन? आयो। अब म ब्राकेट भएको पनि एउटा गरिदिन्छु। ल हेर्नुहोस् त, यो भिआई नम्बरको हेर्नुहोस् त भाइ बहिनीहरू, भिआई नम्बरको मैले यहाँ अगाडिको दुईटा छोडेको छु नि। यो नगर्ने भनेर छोडेको हो त होइन, तपाईँहरूले गर्ने भनेर छोडेको। तपाईँहरूले गर्नुहोस् है। स्याबास। ल हेर्नुहोस् भिआई नम्बरको हेर्नुहोस् त। भिआई नम्बरमा के छ? 30 माइनस हो कोष्ठक आयो यहाँ त। कोष्ठकभित्र के छ त? 7 प्लस 4 छ। अब पहिला सुरुमा हामीले के गर्नुपर्छ रे? ल भन्नुहोस् त। स्याबास, कोष्ठकभित्रको काम गर्नुपर्छ। कोष्ठकभित्रको काम गर्दाखेरि 30 माइनस जस्ताको जस्तै भयो। 7 मा 4 जोड्दा कति होला? स्याबास, 7 4 11 भयो। अब 30 बाट 11 घटाउँदा कति होला? तपाईँहरूलाई आउँछ भने सिधै लेखे पनि भयो। अझ कन्फर्म हुनको लागि चाहिँ तपाईँहरूले यहाँ गरेर हेर्दा पनि मिल्छ कापीको छेउमा। ल हेर्नुहोस्, 0 बाट 1 त घट्दैन, त्यसैले यताबाट 1 सापट्टि लिनु पर्यो। यहाँ 10 भयो। 10 बाट 1 घटाउँदा कति हुने भयो? 9 हुने भयो। यता त 1 सापट्टि दिइसकेको छ। कति बाँकी रह्यो? 2 बाँकी रह्यो। 2 बाट 1 घटाउँदा कति छ त? 1 कति हुन्छ? 1 हुन्छ। यसरी 30 बाट 11 घटाउँदा त कति हुने रहेछ? 19 पो हुने रहेछ। अब म अन्तिमको एउटा गरिदिन्छु। यहाँ भएको 3 वटा चाहिँ तपाईँहरूले गर्नुहोस् है त। भिआइआई नम्बर लेखिएको छ यहाँ। ल हेर्नुहोस् त। यसमा 73 प्लस, ल हेर्नुहोस् फेरि कोष्ठक आयो। 7 4 प्लस 3 चाहिँ केमा छ त? कोष्ठकभित्र छ। फेरि पनि हामीले कोष्ठकभित्रकै पहिला गर्छौँ, किनभने हामीलाई त अब चरणहरू थाहा भइसक्यो। पहिला सुरुमा कोष्ठक गर्नुपर्छ, त्यसपछि गुणन छ भने गुणन गर्नुपर्छ, र अनि मात्र जोड र घटाउको काम गर्नुपर्छ भनेदेखि अब पहिला सुरुमा कोष्ठकभित्रको काम गरौँ। 7 र 3 73 प्लस 4 मा 3 जोड्दा कति भयो? स्याबास, 7 भयो। 7 भइसकेपछि कोष्ठकभित्रको काम गरेपछि कोष्ठक हट्यो कि हटेन? हट्यो। अब कोष्ठक लेख्नु परेन। त्यसै गरी 73 मा 7 जोड्दा कति होला त? तपाईँहरूले यसै गरी गरेर हेर्नुहोस् है। कति हुन्छ? स्याबास, 80 हुन्छ। यसरी हामीले सरलीकरण गर्न सक्छौँ। अब यहाँ अर्को एउटा पनि प्रश्न छ। हेर्नुहोस् त। प्रश्न नम्बर 2 मा के रहेछ? 9 लाई 5 ले गुनेर, हो यहाँ फेरि गुनेर भनेर आयो कि होला यो भन्या? स्याबास, गुणन गर्ने नै भन्या हो। गुणा भन्ने गुनेर भन्ने एउटै कुरा हो है त भाइ बहिनीहरू। 9 लाई 5 ले गुनेर आउने गुणनफलबाट 45 घटाउँदा कति हुन्छ भन्या छ?
9लाई पहिला सुरुमा के गर्नु पर्यो 5ले गुणा गर्नु पर्यो गुणन गर्नु पर्यो त्यसबाट जति आउँछ त्यो आएकोबाट के गर्ने रे स्याबास 45 घटाउने ल आउनुस् त गरी हेरौँ प्रश्न नम्बर 2 को प्रश्न नम्बर 2 मा के भनेको छ त पहिला सुरुमा 9लाई 5ले गुडेर आउने गुणनफलबाट 45 घटाउँदा कति हुन्छ भनेको छ 9लाई 5ले गुन्दा कति होला स्याबास 9लाई 5ले गुन्दा भनेको गुणन गर्दा कति होला 5 9 कति स्याबास 45 अब 45 बाट के गर्नु पर्यो गुणनफलबाट फेरि 45 घटाउनु पर्यो हामीलाई त यसलाई पहिला सुरुमा गणितीय वाक्यमा लेख्नु पर्यो गणितीय वाक्यमा लेख्दा के भयो 9 र 5 गुडेर जति आउँछ त्यसबाट कति घटाउने भनेको छ 45 घटाउने भनेको छ हामीले थाहा पाइसक्यौँ 9 र 5 गुणन गर्दा त 45 आउँदो रहेछ 45 बाट 45 घटाउँदाखेरि कति हुन्छ भाइ बहिनीहरू स्याबास 0 हुन्छ 45 बाट 45 घटाउँदा कति आयो 0 आयो त्यसैगरी प्रश्न नम्बर 3 को हेर्नुस् त रिमासँग 5 रुपैयाँ थियो तपाईसँग कति रुपैयाँ छ हो ल रिमासँग चाहिँ कति रुपैयाँ रहेछ 5 रुपैयाँ रहेछ भनेदेखि उनको आमाले उनलाई उनीसँग भएको रुपैयाँको 3 गुणा दिनुभएछ रिमासँग त पहिले 5 रुपैयाँ थियो फेरि आमाले के गर्नु भएछ उनीसँगै भएको रुपैयाँको 3 गुणा दिनुभएछ भने अब रिमासँग कति रुपैयाँ भयो होला यसलाई गणितीय वाक्यमा लेखेर गरी हेरौँ है त भाइ बहिनीहरू रिमासँग पहिला सुरुमा कति रुपैयाँ रहेछ त 5 रुपैयाँ रहेछ प्रश्न नम्बर 3 को पहिला 5 रुपैयाँ रहेछ त्यसपछि आमाले उनलाई उनीसँग दिनुभएको रुपैयाँको 3 गुणा दिनुभयो दिएपछि बढ्यो कि बढेन बढ्यो बढेपछि के चिन्ह राख्ने रे स्याबास जोडको चिन्ह राख्ने अब आमाले उनलाई कति रुपैयाँ दिनुभयो हेर्नुस् है फेरि एकचोटि हेर्नुस् है पहिला सुरुमा उनीसँग 5 रुपैयाँ थियो 5 रुपैयाँ थियो त्यसपछि आमाले उनलाई दिनुभयो दिएपछि जोडियो त्यसैले हामीले के गर्यौँ जोडको चिन्ह राख्यौँ कति रुपैयाँ दिनुभयो त उनीसँगै भएको रुपैयाँको 3 गुणा दिनुभयो उनीसँग कति रुपैयाँ थियो 5 रुपैयाँ थियो त्यसको 3 गुणा भनेको त के हो 3 ले गुणन गर्ने त्यसको 3 गुणा दिनुभयो अब उनीसँग कति रुपैयाँ छ होला ल हेर्नुस् पहिला सुरुमा जोड गर्ने कि गुणन गर्ने स्याबास गुणन गर्ने ल आउनुस् त 5 प्लस 5 यहाँ कति भयो त 15 भयो यसरी 5 मा 15 जोड्दा कति भयो 20 भयो अब रिमासँग कति रुपैयाँ रहेछ 20 रुपैयाँ रहेछ त्यसै गरी प्रश्न नम्बर 4 चाहिँ तपाईहरूले गृह कार्य गर्नुपर्छ ल हेर्नुस् त के लेखिएको छ सौगातसँग 10,000 थियो रुपैयाँ 10,000 थियो यदि उसले रुपैयाँ 1200 पर्ने एउटा बाख्रा र रुपैयाँ 7,300 को एउटा गाई किनेछ भने उसँग कति रुपैयाँ बाँकी रहन्छ होला तपाईहरूले गर्न सक्नुहुन्छ त स्याबास सबैजनाले प्रश्न नम्बर 4 गर्नु होला त्यसपछि भाइ बहिनीहरू आज त हामीले कति धेरै कुराहरू पढ्यौँ नि हो कि होइन हो के पढ्यौँ ल एकचोटि स्मरण गरौँ त आजको सिकाइ हामीले के कुरा सिकेछौँ भने जोड घटाउ र गुणन मिश्रित समस्याहरूको हल गर्न हामीले सिकेछौँ एउटै प्रश्नमा जोड घटाउ गुणन अझ कोष्ठक पनि थियो नि हो कि होइन हो हुँदाखेरि कुन पहिला गर्ने भनेर हामीले थाहा पायौँ ल भन्नुस् त सबैभन्दा पहिला के गर्ने स्याबास कोष्ठकमा भएको काम गर्ने त्यसपछि हो गुणनमा भएको काम गर्ने गुणनको काम गरिसकेपछि के गर्ने स्याबास जोड अथवा घटाउको काम गर्ने भाइ बहिनीहरू आजलाई यति नै भोलि फेरि अर्को कक्षामा भेटौँला हस्त नमस्ते।